अनि डरलाग्दो ठाउँकै छोरी चेली एक्लै जान नहुने ठाउँ जस्तो भनौँ न। अब त्यहाँ चाहिँ घाँस काट्न भनौँ न जाँदैन भन्दाखेरि जबरजस्ती पठाइएको भन्ने पनि सुनिएको छ होइन। उयो हजुरबा चाहिँ गाली गरेर जानै पर्छ जा भनेर पठाइएको त्यो हेलचेक्राइको कारणले पनि उसको ज्यान गएको जस्तो लाग्छ। बिच बाटोमा पुगेपछि किन भन्दा त्यो जङ्गलको बाटो रहेछ कि एकदमै। आज उसको दाइको इन्टरभ्यूमा चाहिँ त्यो बाटो चाहिँ कहिले प्रयोग गर्दैन अरे कि कसैले पनि त्यो बाटो चाहिँ जान प्रयोग गर्दैन। त्यो बाटोबाट गएको रहेछ क्या नानी चाहिँ। निर्मलाको हत्याले हो साँच्ची नै देशमा त नभएर अन्तर्राष्ट्रिय स्तरमै बजार पिटिएको थियो। उसले न्याय पाउनुपर्छ भनेर चारतर्फबाट आवाज उठ्दा पनि सरकारले चाहेन भने केही पनि नहुने रहेछ होइन। सजाय यदि कडा होइन कानुन यदि कडा हुने थियो भने त अरू मान्छेहरू पनि त्यस्तो घटना घटाउन डराउँथे होइन। अब उसलाई केही सजाय नै भएन भनेपछि राजेन्द्र बोहरा नै रहेछ भने पनि त्यति बेला नै होइन अब त्यहाँ सुधार केन्द्र पनि एउटा जेल जस्तो बच्चाहरूको लागि चाहिँ। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीतसरोवर.com। एकचोटि त हेर्नुहोस् संगीतसरोवर.com। सम्पूर्ण समादरणीय दर्शकबिनहरूलाई म सरोज पौडेल वादन सहित नमस्कार। आदरणीय दर्शकबिन, आज निकै दुःखलाग्दो खबरमा उपस्थित भएको छु। अहिले बझाङमा घटेको जुन घटना सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र रूपमा मचिरहेको छ। एउटा गमलामा रोपिएको त्यो गमलाको मल माटोलाई खनेर जोगाएर रोपेर ठुलो बनाएको बुटा जुन फुलको बोटको त्यो फुल फुल्न नपाउँदै टिपिएर फालिएको छ। बुझ्नुभयो होला, बझाङमा सम्झना कामी नाम गरेकी एकजना चेलीको बलात्कारपछि हत्या विवरण जारी भयो र त्यो हत्या गरिसकेर अहिले फरार पनि हुनुहुन्छ। उहाँ जुन मान्छेमाथि उहाँहरूको जुन एउटा दाबी थियो, जुन एउटा शङ्का थियो, उहाँलाई चाहिँ बझाङ प्रहरी प्रशासनले आफ्नो नियन्त्रणमा पनि लिएको छ। आदरणीय दर्शकबिन, तपाईँहरू हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो 3 करोड नेपाली सामुक्ष सेयर गरेर पुऱ्याइदिनु होला र जय होस्ट टिभी गोर्खाली खबर लगायत अन्य मिडियालाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। र यति भन्दै मेरो माझमा एकजना सामाजिक अभियन्ता हुनुहुन्छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ। मेरो माझमा भनौँ न विभिन्न हत्याको प्रसङ्ग, विरोधहरू, हरेक कुराहरूलाई उहाँले उठाएर एउटा बोल्ने एउटा यस्तो नारी हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ 77 जिल्लामा 600, 700 र 1000जना मान्छे हुनुभन्दा यस्तै नारीहरू 77 जिल्लामा 77 जना भयो भने सायद नेपाल चाँडै अगाडि बढ्छ। र प्रिय दिदी हुनुहुन्छ, उहाँको नाम मभन्दा पनि उहाँकै परिचयबाट हामी सुरु गर्छौँ र उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्कार, स्वागत छ तपाईँ। धन्यवाद। नमस्कार। हजुरको शुभ नामबाट जाउँ है दिदी। शुभ नाम सविता भट्टराई, कलाकार, सञ्चारकर्मी। पक्कै पनि दिदी आजभोलि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? आजभोलि चाहिँ हाम्रो सिरियल गर्दैछौँ। विशेष त हामी कलाकार भएको कारणले गर्दा दर्पण समाजको भन्ने सिरियल अब भाग 3 गर्ने तर्फमा चाहिँ छौँ होइन। त्यस्तै हो त्यो सिरियल। म्युजिक भिडियो र सिरियलमा अहिले व्यस्त हुनुहुन्छ। दिदी तपाईँलाई आज तपाईँसँग भलाखुसारी गर्ने एउटा अवसर मिल्यो र एउटा समय पनि मलाई दिनुभयो होइन। धेरै खुसी छु म, तपाईँमा धेरै आभारी छु। र एउटा प्रश्न जोड्न चाहन्छु, जुन बझाङमा 12 वर्षीय चेलीलाई बलात्कारपछि हत्या गरेर एउटा पवित्र ठाउँ त्यो मन्दिरमा फालिएको थियो, त्यो बारेमा थोरै म तपाईँ माझबाट बुझ्न चाहन्छु। के लाग्छ त्यो बझाङको घटना? बझाङमा चाहिँ यस्तो भएको रहेछ कि त्यही मन्दिरमै नै बलात्कार गरिएको जस्तो देखिँदो रहेछ। किन भन्दा मैले त्यहाँको हेरेँ होइन। फर्स्ट दिन जब बझाङमा यस्तो घटना घट्यो, सम्झना कामीको हत्या भयो भनेपछि हेर्दाखेरि त्यो ठाउँ एकदमै सुनसान के त्यो अब त्यो नानी चिच्चाइ होला कराइ होला सुन्ने कुनै छैन कि एकदमै सुनसान घना जङ्गल जस्तो होइन। अनि डरलाग्दो ठाउँकै छोरी चेली एक्लै जान नहुने ठाउँ जस्तो भनौँ न। अब त्यहाँ चाहिँ अब काम गरिरहने गइरहने सामान्य जस्तो भयो, तर हामीले देख्दा पनि एकदमै डर मर्दो क्या जङ्गल टाइपको होइन। अनि यस्तो स्थिति रहेछ, उसको डोको तल खसेको छ, हैसियत त्योभन्दा पनि तल खसेको छ, नाम्लो माथि छ भन्दा उसलाई त्यहाँबाट घिसारेर लगेको छ क्या। अनि त्यहाँ मन्दिरमा लगेर बलात्कार गरियो। अनि त्यसपछि धारिलो हतियारहरू पनि त्यहाँ छ। अझ त्यहाँ उसको बुवाको मैले प्रत्यक्ष इन्टरभ्यू हेर्दा चाहिँ ढुङ्गाले किचिएर टाउकोमा चाहिँ रगत होइन। अनि उसलाई बलात्कार भएको छ, त्यसपछि ढुङ्गाले हानिएर चाहिँ भनौँ न ढुङ्गाले टाउकोमा प्रहार गरेर चाहिँ मारिएको छ भन्दाखेरि एउटा भनौँ न कलिलो मुनाको चाहिँ हत्या भएको छ क्या। यहाँ अहिले पनि हाम्रो नेपाली समाजमा अझ विशेष गरी त विकट ठाउँमा के यस्तो घटनाहरू भइरहेको छ। निर्मला पन्तको घटना पनि अझसम्म सेलाएको छैन। किन भन्दा 2 वर्ष भयो उसको घटना घटेको, तर को दोषी भन्ने पनि थाहा छैन होइन। कसले हत्या गर्यो? एउटा चेलीको हत्या भएको छ, बलात्कार
नभइरहँदाखेरि त्यस्तै घटना भन्न मिल्छ होइन। सम्झना कामी बहिनीको पनि उसको पनि बलात्कार भएको छ, त्यसपछि हत्या भएको छ। अब पक्रिन त पक्रेको छ, किन भन्दा त्यो राजेन्द्र बोहरा भन्ने व्यक्तिलाई पक्रेको छ। उसले चाहिँ पहिला पनि यस्तै बलात्कारको घटनाहरू पनि घटाइरहेको र अनि चोरी डकैती भनौँ न त्यहाँको उसको बाबाको इन्टरभ्यू हेर्दाखेरि बाख्रा कुखुरा चोर्ने, अर्काको घर फुटाइदिने, सुन चाँदी हुन्छ नि, त्यहाँको चाहिँ एकदमै उग्र भनौँ न समाजबाट नै। हजुर गाउँको अग्रज होइन, अग्रज होइन उग्र चाहिँ के त्यो गाउँकै बिथोल्ने टाइपको भनौँ, गाउँकै सबभन्दा अब समाजबाट नै निकालिएको रहेछ। स्कुल पनि पढ्दै रहेछ तर त्यसलाई स्कुलबाट पनि बहिष्कार गरेको के, समाजबाट पनि बहिष्कार गरेको र स्कुलबाट पनि बहिष्कार गरेको व्यक्ति रहेछ होइन। उसलाई पक्रिएको छ, अस्तिकै दिन पक्रिएको हो, तर पनि उसैले हो भन्ने पनि अब शङ्काको भरमा चाहिँ कसरी शङ्का भयो भन्दा चाहिँ त्यो जब घटना घट्यो 8 बजे त्यो नानीको लास फेला पारिसकेपछि त्यो केटा चाहिँ तालचा बाहिरबाट लाएर भित्र लुकेर बसेको कारणले र अनि पहिला पनि बलात्कारको घटना पनि घटाएको र अर्को कुरा चाहिँ के भन्दा सम्झना बहिनीलाई चाहिँ होइन तालचा लाएर आफू भित्र लुकेको हजुर प्रसङ्ग जोड्नु भयो। कस्तो हत्या गरिसकेपछि हजुर उसलाई लुकेको ठाउँबाट पक्रेको भनेर चाहिँ त्यहाँको गाउँकै या उसको हजुरबुवा होइन अनि गाउँकै व्यक्ति के जो प्रत्यक्षदर्शी हुनुहुन्छ होइन, सम्झना हजुर सम्झनाको हजुरबुवा भनेर त्यहाँको प्रत्यक्षदर्शीहरूले भनिरहँदाखेरि ऊ चाहिँ लुकेको रहेछ कि कोठाभित्र गएर लुकिरहेको र अनि के भन्दा त्यो सम्झना बहिनीले चाहिँ त्यो दिन उसको हजुरबासँग चाहिँ म आज जान्न, मलाई किन भन्दा राजेन्द्र बोहराले चाहिँ मसँग मैले लगाएको कानको बाली र अनि हातको के समथिङ के रहेछ होइन त्यो मागिरहेको छ, मलाई रिटर्न दिइरहेको छ, म चाहिँ जान्न त्यो घाँस काट्न भनौँ न जाँदिनँ भन्दाखेरि जबरजस्ती पठाइएको भन्ने पनि सुनिएको छ होइन। हजुरबा चाहिँ गाली गरेर जानै पर्छ जा भनेर पठाइएको त्यो हेलचेक्राइको कारणले पनि उसको ज्यान गएको जस्तो लाग्छ। आफ्नो हजुरबा हजुरआमाले त्यो त्यस्तो घटना भइहाल्ला भनेर सोच्नु भएन, किनकि घटना भनेको अन्धस्फोट हुने चिज हो। त्यो अन्धस्फोट हुन्छ त्यो हजुरबा हजुरआमालाई पनि थाहा भएन। एउटा कलिलो मुनामाथि ती धेरै पाप गरेको छन्, कुनै ठाउँमा त्यो मन्दिरमा लगेर आफूले त्यस्तो गरेर बलात्कार गरिसकेपछि उनलाई मारेर आफू चाहिँ बाहिरबाट ताला लगाएर आफू कोठाभित्र लुकेको कुरा पनि खुलासा गरिसक्नु भएको छ। र तपाईँलाई के लाग्छ कतिपयले भन्नुहुन्छ होइन उसले त्यो गाउँमा त्यस्तो कामहरू गर्यो होला होइन, तर ऊ चाहिँ यो बलात्कारमा संलग्न छैन र उसले मारेको होइन भन्ने कुराहरू पनि आइरहेका छन् मिडियाहरूबाट। अन्य त्यो भन्दा त्यो पनि हुन सक्ने कुरा चाहिँ हो, किन भन्दाखेरि उसले पहिला पनि गरेको आधारले समातेको हो होइन। अब देखेर प्रत्यक्ष त्यसले मारिरहेको देखेर स्पोर्टमा हुन्छ नि प्रत्यक्ष कसैले देखेर उसलाई समातेको त होइन, ऊ लुकेको आधारमा र उसले त्यो सम्झनालाई थ्रेटन दिएको र अर्को कुरा गाउँमा पहिला पनि बलात्कार गरिसकेको र गाउँभरिकै समाजबाट बहिष्कार भएको व्यक्तिको कारणले गर्दा पनि पुलिसले उसलाई पक्रेको हो, उसले खुलासा हो मैले भनिसकेको पनि छैन र अर्को कोही व्यक्ति पनि हुनसक्छ। तर यसमा हुन सक्ने चाहिँ सम्भावना धेरै छ, किन भन्दा उसले चाहिँ पहिल्यैदेखि चोर थियो बलात्कार गर्थ्यो भनेपछि सिधै दोष त्यसलाई गयो होइन। त्यसको फाइदा उठाएर अरू कसैको पनि काम हुनसक्छ, किन भन्दा त्यो जङ्गल एकदमै सुनसान छ होइन। देखिन्छ क्या अरू कोही पनि छोरी चेलीलाई म त त्यस्तो हामीलाई देख्दा डर लाग्यो क्या छोरी चेलीलाई होइन, त्यो पनि 11 वर्ष 12 वर्षको छोरी चेलीलाई एक्लै त्यस्तो सुनसान जङ्गल जस्तो ठाउँमा उसले कतै चिच्चाइ होला कराइ होला त्यो नसुनेको कारणले त हो नि। अब सुन्ने ठाउँमा थियो होइन, यसो मान्छेको आवत जावत हुने ठाउँमा थियो भन्दा त कसैले देखेर पनि यो घटना रोक्न सक्थ्यो नि त होइन। तर त्यो चाहिँ एकदमै सुनसान रहेछ अनि त्यो फाइदा पनि उठाएको हुनसक्छ जस्तो पनि त्यो पनि हुन सक्ने चाहिँ कुरा हो। किनभने कति धेरै वियोगान र पीडा छ। राजेन्द्र बोहरा उहाँको उमेरको अन्दाजै करिब 18, 16, 17 वर्षको मानिएको छ। 16, 17 वर्षका युवा नाबालकै भनौँ न होइन, नाबालक युवा अब स्कुल लगायत गाउँदेखि नै उनलाई नराख्ने भन्ने एउटा त्यो कुरा भएको र त्यति मात्रै नभएर उनी जुन विद्यालयमा पढ्दै थिए त्यो विद्यालयबाट पनि त्यसलाई बाहिर पठाइएको थियो। र हेर्नुहोस् त त्यो बिचरा ती नानी सम्झनाको शरीर कति छटपटियो होला, कति तडपियो होला। त्यसरी अपराधीहरूले उनलाई जबरजस्ती समातेर घाँस काटिरहेको ठाउँबाट समातेर लतार्दै त्यहाँ गएकी काँडा र ढुङ्गाले कति घोच्यो होला त्यसलाई, तिनको हातमा कति धेरै भताडिरहेको होला। आदरणीय दर्शकबिन हामी यही फलाकुसाहीमा छौँ, हाम्रो भिडियो सक्दो सहयोग गर्नुहोला र हामी नेपाली र नेपालमा अब फेरि पनि यस्ता घटनाहरू नहुन् भन्ने हामी चाहन्छौँ। दिदी
जुन त्यो घटना अब हजुरआमालाई त थाहा भएन नानी चाहिँ घाँस काट्नको लागि भनेर घरबाट अलिकति पर निस्केकी थिइन्। तर मलाई चाहिँ जहाँसम्म लाग्छ उनी 81 घरबाट निस्केपछि त्यो मन्दिर भएको ठाउँसम्म पुगेनन् क्या, किनकि उनी त 4 बजी निस्केकी थिइन् नि त। त्यो घर वरिपरिबाटै त्यसलाई चाहिँ मुखहरू थुनेर त्यसरी लगिएको हो कि जस्तो लाग्छ मेरो विचारमा। तपाईँको त्यहाँ चाहिँ यस्तो रहेछ हो, जुन ठाउँमा भनेर घाँस काट्न समथिङ के भन्दै हुनु त्यो गोरुहरू केलाई त्यहाँको के भाषा के भन्नु भएको थियो त्यो चाहिँ मैले होइन त्यो भाषा चाहिँ ठ्याक्कै भन्न आएन के हजुर त्यो गोठमा चाहिँ घाँस हाल्दिन र उनीहरूलाई थुन्नलाई चाहिँ भनेर पठाएको रहेछ होइन। बिच बाटोमा पुगेपछि किन भन्दा त्यो जङ्गलको बाटो रहेछ कि एकदमै। अनि उसको दाइको इन्टरभ्यूमा चाहिँ त्यो बाटो चाहिँ कोहीले प्रयोग गर्दैन अरे कि, कसैले पनि त्यो बाटो चाहिँ जान प्रयोग गर्दैन, त्यो बाटोबाट गएको रहेछ क्या नानी चाहिँ त्यो बाटोबाट। अनि बिच बाटो जङ्गल जस्तो टाइप छ होइन, त्यहाँबाट चाहिँ उसलाई निगरानी राखेर त्यहाँबाट चाहिँ उसलाई अनि हेर अब पुरा ऊ सधैँ जाने रहेछ कि अब उनीहरूको सधैँ पठाउने अब हुन्छ नि घर पठाउने रहेछ। अनि त्यो मान्छेले के जसले त्यो काण्ड गर्यो जसले उसलाई बलात्कारपछि हत्या गर्यो त्यसलाई थाहा भएर निगरानी राखेर होइन। अब त्यो अलिकति सुनसान ठाउँमा पुगेपछि चाहिँ घिसारेको छ, किन भन्दा त्यो डोको फ्याँकिएको ठाउँ पनि सुनसान छ भनेपछि त्यहाँबाट चाहिँ घिसारेर त्यो मन्दिरसम्म लगेर चाहिँ अनि त्यो त्यस्तो होइन बलात्कार गरिएको छ अनि त्यो पछि हत्या गरिएको छ भन्दा त्यहाँ ऊ राखेको छ क्या त्यो अब उसको फलोअप भनौँ न फलो गरिएको छ कि। हजुर हजुर। जस्तो अब पहिलाका दिनहरूमा पनि त्यो नानी सम्झना नानी चाहिँ साँझमा गाई भैँसा भन्ने जस्तो शब्दहरू त्यो पश्चिमतिर प्रयोग गरिन्छ। साँझको समयमा घाँस हाल्दिन भनौँ न गाई भैँसीको लागि हाल्न र थुन्नको लागि गोठ भन्ने गरिन्छ, जसलाई त्यो गोठमा चाहिँ राख्नको लागि क्रममा अब सधैँभरि गइरहन्छ होइन। अहिलेसम्म केही नभएको के नै गर्ला र राजेन्द्रले भन्ने हजुरआमाको चाहिँ त्यो मानसिकतामा त्यो भ्रम पर्यो। तर राजेन्द्र हुन् या राजेन्द्र पछाडि राज गर्ने अर्का राजेन्द्र हुन्, त्योलाई निगरानी गरेर त्यसरी बलात्कार गरेर हत्या गरेको घटना छ। अनि जस्तो निर्मला पन्तको हत्याकाण्ड थियो सुदूरपश्चिममा एउटा बिचरा चेलीको उनी पनि आउँदै थिइन् फुल्दै थिइन् कोपिलाबाट बखरी उम्लिँदै थिइन्। टुसा जब फल फल्दा वृक्षमा फल फल्ने बेलामा पहिला त फुल खेल्छ नि, त्यो फुल खेल्दै थिइन् तर त्यसलाई यसरी मारिएको थियो। तर मलाई चाहिँ जहाँसम्म के लाग्छ भन्दा निर्मला पन्तको जुन हत्याकाण्ड थियो त्यो देशमा मात्रै नभएर देशमा मात्र नभएर विदेशमा पनि तहल्का मचेको थियो क्या। तर त्यो घटना त्यसै तहल्का मचिँदा पनि उनको न्याय पाएनन् उनले होइन। तर सरकार भेट्यो न्याय भेटेन जस्ता तिनका पोस्टरहरूमा अहिले पनि सार्वजनिक व्यापक तरिकाले अहिले सामाजिक सञ्जालमा पोस्ट भइरहेका छन्। र तपाईँलाई के लाग्छ बजानको त्यो घटना सम्झना बहिनीले पनि न्याय पाउनु त? बजानको अझै पनि विकट ठाउँ छ, त्यहाँभन्दा जहाँ निर्मलाको गाउँ छ त्यहाँभन्दा पनि विकट ठाउँ हो बजान, तर त्यहाँ न्याय पाउला। अब यहाँ निर्मलाको केसमा चाहिँ के भयो भन्दा विभिन्न अपराधीहरू पनि ल्याइयो होइन, बनाइएर ल्याइयो, कति पैसाको भरमा ल्याइयो, अपराधीहरू ल्याउँदै छुटाउँदै विभिन्न थरी भयो। निर्मलाको हत्याले हो साँच्ची नै देश मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै बजार पिटिएको थियो, उसले न्याय पाउनुपर्छ भनेर चारतर्फबाट आवाज उठ्दा पनि सरकारले चाह्यो भने केही पनि नहुने रहेछ होइन। अनि अर्को कुरा चाहिँ अब आफू या हुन्छ नि कोही ठुला बडा भनौँ न उनीहरूका छोराछोरी मिसिएका होइन, उनीहरूका छोरा भाइ भतिजा मिसिएका केस छन् भने त्यहाँ यस्तै हुन्छ क्या। अझ त्यो भाइ भतिजा शुद्ध नमिसिएर हुन्छन् उनीहरूका कार्यकर्ता हुन्छन् नि जो खट्छन्, एउटा भोट कम हुन्छ भनेर पनि यस्तो केसहरू लुकाइने गरिन्छ क्या। कोही संलग्न भएको कारणले गर्दाखेरि निर्मला पन्तको केस चाहिँ नआएको, किन भन्दा त्यहाँ ठुलै व्यक्तिको संलग्नता देखेर यो बजारको चाहिँ होइन जहाँसम्म लाग्छ मलाई चाहिँ होइन राजेन्द्र बोहरा पनि हुन पनि सक्छन् है, नहुन् अब कति पर्सेन्ट राजेन्द्र बोहरा नै हो भनेर पोस्ट भन्न सक्नुहुन्छ? अब 50% जति चाहिँ राजेन्द्र बोहरा हुन पनि सक्छ, किन भन्दा उसले फलोअप पनि गरिरहेको अनि पहिला पनि त्यस्तो प्रयास पनि गरेको। पहिला प्रयास गरेर पहिला सक्सेसफुल नभएको मान्छे पछि प्रयास गर्दाखेरि सक्सेसफुल भयो क्या, उसले ट्राई अगेन भनेर त्यो मात्र नभएर पहिला पनि अरू पनि बलात्कार गरेको रहेछ क्या। त्यो गाउँबाट म चाहिँ के भन्न चाहन्छु भने यदि राजेन्द्र बोहरै थियो भने यदि यो विकट ठाउँ नभएर होइन यो अब काठमाडौँ जस्तो या सहर भ्याली जस्तो ठाउँ थियो भने त्यस्तो बच्चा भनौँ न त्यो 16-17 वर्षको केटालाई होइन
प्रहरी थानामा त थुन्न मिल्दैन होइन, तर सुधार केन्द्रमा त पठाइन्थ्यो नि। मेरो भनाइ चाहिँ के छ भन्दा चाहे 16-17 वर्षको होस्, चाहे 10 वर्षको होस्, चाहे 80 वर्षको होस्, उसले अपराध गर्छ भने उसलाई सिधै कानुनी तर्फबाट गर्नुलाई कारवाही गर्नुपर्छ। किनकि जस्तो उसले पहिला पनि गरेको थियो तर पुलिस प्रशासनले उसलाई वास्ता गरेन, गाउँघरको कुरा हो गाउँघरमै मिलाउँ भनेर गाउँघरमै मिलायो। गाउँघरमै मिलाउने क्रममा आज सम्झना बहिनीले ज्यान गुमाउनु पर्यो। पढ्दै थिइन् बिचरा, तिनको त्यो भिडियोहरू हेर्दा त मन रुन्छ, आँखाबाट आँसु झर्छन्, त्यो हेर्नै नसकिने छ क्या। त्यसरी मारेको छ। सायद त्यो गल्ती चाहिँ बझाङ प्रहरी प्रशासनकै हो जस्तो लाग्छ कि चाहिँ। किन भन्दा हो पहिला यदि त्यो राजेन्द्र नभएर अरू कोही रहेछ भने पनि राजेन्द्रले त्यत्रो ठुलो घटना घटाएको रहेछ। पहिला पनि बलात्कार गरेको रहेछ, चोरी डकैती भनौँ न, चोरी डकैती त भन्दा पनि ठुलो त बलात्कार भयो नि त। पहिला पनि गरेर गाउँमा मिलाएको रहेछ, पुलिस बोलाएको रहेछ, पुलिसले लगेन छ होइन, त्यहाँ अब केही पनि नगरेर छोडिदिइसकेपछि त अनि अरू व्यक्तिलाई हजुर अरू व्यक्तिलाई पनि उसले नगरे पनि अरू व्यक्तिलाई पनि त प्रोत्साहन मिल्ने भयो नि त। यस्तो त सजाय नदिने रहेछन् है, अब यसरी छोडिदिने रहेछ, गाउँले त मिलेर छोडिदिने रहेछ भन्ने त अर्को व्यक्तिलाई पनि पर्यो नि। यदि राजेन्द्र नभएर राजेन्द्रको ठाउँमा अरू कोही रहेछ भने त्यस्तो व्यक्तिहरूले पनि हौसला पाएका। किन भन्दा हाम्रो नेपालमा सजाय केही नै छैन क्या। सजाय यदि कडा होइन, कानुन यदि कडा हुने थियो भने त अरू मान्छेहरू पनि त्यस्तो घटना घटाउन डराउँथे होइन। अब उसलाई केही सजाय नै भएन भनेपछि राजेन्द्र बोहरा नै रहेछ भने पनि त्यति बेला नै होइन, अब त्यहाँ सुधार केन्द्र पनि एउटा जेल जस्तो बच्चाहरूको लागि चाहिँ। किन भन्दा यहाँ नेपालमा त्यो बाहेक अरू कानुन नै छैन। किन भन्दा त्यो रुकुमको केसमा पनि सुषमालाई सुधार केन्द्रमै ल्याइएको छ होइन। त्यो भन्दा त्यो सुधार केन्द्रमै लगिएको या कडा सजाय दिएको भए त्यस्तो घटना घट्ने थिएन बझाङमा। तर यहाँ चाहिँ विकट ठाउँमा त्यस्तो गाउँमै मिल्ने अनि यस्तो ठुलो घटनालाई पनि अब त्यही समाधान गर्ने होइन। अब यो गाउँकै व्यक्ति हो किन बाहिर ल्याउनु भन्ने कारणले गर्दा पनि धेरै घटनाहरूले चाहिँ प्रोत्साहन पाएको हुन्छ अनि यहाँ सरकारी निकाय प्रशासन पनि यस्तो के त्यो विकट ठाउँमा चाहिँ त्यो ध्यान नै दिँदैन क्या। यहाँ जेसुकै उस यिनीहरू जनता होइनन् जस्तो गर्छ क्या। एउटा नानी मरेको छ नि त, कलिलो नानी सम्झना कामी भनेको नि एउटा होइन, गाई बस्तु मर्दा त कति पीडा हुन्छ। गाई मानेर यहाँ 5 वर्ष सजाय छ भने ऊ त मान्छे हो नि त। मान्छे त्यही पनि कलिलो मुना मरेको छ, बलात्कार भएको छ एउटा चेलीमाथि भन्दाखेरि यहाँका प्रशासन भनौँ न, प्रशासनहरूलाई यो त विकट ठाउँको त हुने भनौँ, उनीहरूले वास्ता पनि गरेको हुँदैन क्या। यहाँ त कुनै केसले न्याय पनि पाउँदैन, वास्ता पनि हुँदैन होइन। हाम्रो नेपालमा चाहिँ सबैभन्दा बिग्रेको नै कानुन नभएर न्याय नभएर जस्तो। पक्कै पनि काठमाडौँ उपत्यका मात्र नभएर हरेक ठाउँमा बाटोमा बाइक चढ्दा लाइसेन्स माग्न सक्ने प्रहरी प्रशासनले बलात्कार गरेर मारेको त्यो अपराधीलाई निकाल्न सक्दैन। मेरो प्रश्न छ प्रहरी प्रशासनहरूसँग, तपाईँहरू जुन काममा हुनुहुन्छ, सहर बजारतिर भयो भने तपाईँ निगरानी गर्नुहुन्छ, तपाईँहरू धेरै हिँड्नुहुन्छ, खुल्नुहुन्छ, कराउनुहुन्छ, के गर्नुहुन्छ होइन। तर एउटा गाउँ ठाउँमा भएपछि आफूले लगाएको त्यो लुगालाई त इज्जत गर्न सिक्नुहोस् यार। भोलि बिहान तपाईँकै छोरी चेलीबेटी माथि पनि बलात्कार भयो भने तपाईँले के गर्नुहुन्छ? अहिले अरूको हुँदा तपाईँहरू वास्ता गर्नुहुन्न, भोलि तपाईँको हुँदा अरूले वास्ता गर्दैन। रोटी एकरो पाक्दैन, दोहोरो पकाउनु पर्छ भन्दै दिदीको भला खुसारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यतिका समयसम्म मस्तो भला खुसारी गरेर साथ दिनुभयो। अहिलेको बसाइमा आएर म तपाईँमा छुटिन चाहन्छु। नमस्कार। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।